साथीहरू नमस्कार। तपाईहरुलाई मेरो YouTube च्यानलमा म स्वागत गर्दछु। मैले विश्वका विभिन्न धर्महरूको सिरिज नै यहाँहरु समक्ष राख्ने प्रयास गरेको छु र यसभन्दा अगाडि मैले बुद्ध धर्म बाहेकका अरु धर्महरू, हिन्दू धर्म, त्यस्तै इस्लाम धर्मको बारेमा विभिन्न चर्चा गरिसकेको छु। आजको यस भिडियो मार्फत म तपाईहरुलाई बुद्ध धर्मका विभिन्न पक्षहरूको बारेमा परीक्षाको दृष्टिकोणले अति आवश्यक पक्षहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछु र यो भिडियो मार्फत सर्वसाधारणहरूलाई पनि बुद्ध धर्मको बारेमा धेरै जानकारी हुन आवश्यक पर्ने भएकोले यहाँहरु सबैजनाले यस YouTube च्यानललाई सब्स्क्राइब गरेर र आफ्ना आफन्तहरुमा शेयर गर्दिनु हुनेछ भन्ने मैले आशा लिएको छु र यसै आशाका साथमा त आउनुस् सबभन्दा पहिला सुरु गरौं बुद्ध धर्मको बारेमा जानकारी लिने प्रयास गरौं। बुद्ध धर्ममा जानुभन्दा पहिला विश्वका समग्र धर्महरूलाई हामीले मोटामोटी 3 भागमा विभाजन गर्न सक्छौं। जस्तो पहिलो धर्मको रूपमा धार्मिक धर्महरू, जसलाई हामी भारतीय दर्शनमा आधारित धर्महरू भनेर भन्छौं। यस्ता भारतीय दर्शनमा आधारित धर्महरूलाई धार्मिक धर्महरू भनेर भन्न सक्छौं। त्यो अन्तर्गत जस्तो हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म र सिख धर्म, यो चारवटा धर्महरू धार्मिक ट्रेडिसनमा आधारित भारतीय धर्महरू, भारतीय उपमहाद्वीपमा जन्मेका धर्महरू हुन्। र यसबाहेकका अरु धर्महरू जस्तो अब्राहमिक धर्म अथवा पैगम्बरवादी धर्महरू भनेर हामीले यहुदी धर्म, त्यस्तै क्रिश्चियन धर्म र इस्लाम धर्मलाई मानेका छौं। र यसबाहेकका अरु फोल्क रिलिजनहरू छन्, जस्तो चाइनामा प्रचलित धर्म, जापानमा प्रचलित धर्म र अरु विभिन्न प्रकृति पूजक धर्महरू जसलाई प्यागनिजम पनि भनिन्छ, त्यस्ता खालका धर्महरू रहेका छन्। तर हामीले आज अध्ययन गर्ने विषय भनेको बौद्ध धर्म हो र यो बौद्ध धर्मको विभिन्न धर्महरूलाई वर्गीकरण गर्ने सन्दर्भमा धार्मिक परम्परा अन्तर्गत आउँछ। धार्मिक परम्परा अन्तर्गत आउँछ भन्नुको मतलब भारतीय दर्शनमा आधारित धर्म हो र यसले चाहिँ पुनर्जन्मको बारेमा पनि हिन्दू धर्मसँग तादात्म्यता राख्दछ र ईश्वर छ कि छैन भन्ने बारेमा यसले चाहिँ कुनै पनि कुरा बोल्दैन। त्यसैले तथापि यो चाहिँ ओमकार परिवारभित्रको एउटा धर्म हो र हिन्दू धर्मबाट नै बौद्ध धर्मको उदय भएको भनेर मानिन्छ। र बुद्ध धर्मको उदयको कुरा गर्ने हो भने बुद्ध धर्मको उदय भनेको बुद्धको बुद्धत्व प्राप्ति पश्चात नै बुद्ध धर्मको उदय भएको हामी पाउँछौं। बुद्धको बुद्धत्व प्राप्तिको अवधि भन्दा पहिला चाहिँ बुद्धको बारेमा पनि केही जानकारी लिन आवश्यक हुन्छ। यसको सन्दर्भमा जस्तो बुद्ध चाहिँ नेपालसँग नजिकको सम्बन्ध रहेको छ, किनभने बुद्धको जन्म नेपालको अहिलेको रूपन्देही जिल्लाको लुम्बिनी भन्ने स्थानमा 563 ईसा पूर्वमा भएको थियो र उनको आमा मायादेवी र पिता चाहिँ शुद्धोधन थिए। उनी चाहिँ शाक्य कुलमा जन्मेका थिए र शाक्य राजवंश त्यहाँको थियो। त्यतिबेला त्यो क्षेत्रमा मध्य तराई क्षेत्रमा शाक्य राजाहरूले शासन गर्दथे र त्यही कारणले शाक्य कुलमा उनको जन्म भएको थियो। उनको आमाको उनी जन्मेको केही दिनमा नै मृत्यु भएको कारणले उनको सौतेनी आमा गौतमी भन्ने थिइन् र उनले नै सिद्धार्थ गौतमलाई पालन पोषण गरेको कारणले सिद्धार्थको नाम गौतम रहन गयो र पछि बुद्धत्व प्राप्त गरेको कारणले गौतम बुद्ध भनेर रहन गयो। सिद्धार्थ गौतमले आफ्नो 16 वर्षको उमेरमा यशोधरा नामकी एकजना राजकन्यासँग विवाह भएको थियो र उनीहरूको एउटा राहुल नामको छोरा पनि थियो। सिद्धार्थ गौतमले 29 वर्षको कलिलो उमेरमा राजदरबार त्याग गरिदिए। उनले सत्यको खोजका लागि राजदरबार त्याग गरिदिए। तत्कालीन अवस्थामा हिन्दू धर्मका विभिन्न खालका कमी कमजोरीहरू थिए। समाजमा हिन्दू धर्मले ब्राह्मणहरूको चाहिँ उच्च ओहदा हुने र जातिमा आधारित भएको र विभिन्न वर्गहरूमा विभाजन भएकोले समग्र समाजलाई हिन्दू धर्मले त्यतिबेला छेद विच्छेद पारेको अवस्था थियो। त्यसैले उनले चाहिँ त्यो समग्र अवस्थाबाट कसरी मुक्ति पाउन सकिन्छ, कसरी सफरिङ अथवा दुःखबाट कसरी मुक्ति प्राप्त गर्न सकिन्छ, यो संसारलाई दुःखबाट मुक्त कसरी गराउने भन्ने सन्दर्भमा उनले परिवार नै राजदरबार नै त्याग गरेर जंगलमा गएर तपस्या गर्नु परेको थियो। त्यसरी 29 वर्षको कलिलो उमेरमा भविष्यको राजा, तत्कालीन युवराजले राजदरबार छोडेर जुन जंगलको यात्रा गर्नु पर्यो, त्यो बेलामा उनका सारथी दुईवटा केवल चन्दक नामको सारथी र एउटा घोडा उनले लगेका थिए, त्यसको नाम चाहिँ छन्दक थियो। यसरी चन्दक र छन्दक यो दुईवटालाई मात्रै साथमा लिएर उनी दरबार छोडेर गएका थिए। यसरी बुद्धले आफ्नो जीवनमा राजदरबारको सुख सुविधालाई त्याग गरेर समग्र मुक्तिको मार्ग, समग्र दुःखहरूको, समग्र सफरिङहरूलाई अन्त्य गर्ने मार्ग खोज्नका लागि जुन दरबार परित्याग गरे,
त्यो बुद्धको जीवनमा सबभन्दा पहिलो घटना थियो बुद्धत्व प्राप्ति गर्ने सन्दर्भमा। त्यसलाई भनिन्छ महाविनिष्कर्मण। यो कुरालाई याद गर्नुहोला। महाविनिष्कर्मण भनेको बुद्धले दरबार त्याग गरेको अवस्थालाई महाविनिष्कर्मण भनेर भनिन्छ। त्यस्तै उनी सत्यको खोजीमा करिब 6 वर्षसम्म भड्किरहे। तत्कालीन अवस्थामा विभिन्न ठाउँमा भारतको खास गरिकन उत्तर प्रदेश र बिहार राज्यका विभिन्न ठाउँहरूमा उनी भड्किरहे। विभिन्न खालका पुरोहितहरू पण्डितहरूसँग उनीहरूको सम्पर्क भयो र ती सबैसँग शास्त्रार्थ गरे। तर त्यसबाट पनि केही नलागेर उनी जङ्गलको बाटो गएर जङ्गलमा गएर शरीरलाई ठुलो प्रकारको दुःख दिने काम पनि गरे। तर त्यो दुःखबाट पनि केही पनि प्राप्त भएन। त्यसैले उनी 6 वर्षको भयङ्कर भीषण सङ्घर्षको अवस्थामा उनी गुज्रिनु पर्यो र उनी मगध राज्य, त्यति बेलाको मगध राज्य तर अहिले चाहिँ भारतको बिहारमा पर्दछ, यो बिहार राज्यको गया भन्ने स्थानमा उनलाई निर्वाण प्राप्त भयो। निर्वाण प्राप्त भयो भन्नुको मतलब उनलाई दिव्य ज्ञान प्राप्त भयो। त्यो निर्वाण प्राप्त भएको स्थललाई हामीले आजभोलि बोधगया भनेर भन्छौँ। त्यो बोधगयामा एउटा पिपलको रुख छ। त्यो पिपलको रुख मुनि उनलाई महाज्ञान प्राप्त भएको थियो। त्यो पिपलको रुख अहिले पनि छ र त्यसको वरिपरि ठुलो मन्दिरहरू निर्माण गरिएको छ, ठुलो चैत्यहरू गुम्बाहरू बनाइएको छ। यो जुन बुद्धले 6 वर्षसम्मको कठोर तपस्या पश्चात जुन ज्ञान प्राप्त गरे, त्यो ज्ञान प्राप्त गरेको अवस्थालाई निर्वाण प्राप्त गरेको भनेर भनिन्छ। पहिलो महाविनिष्कर्मण जो चाहिँ बुद्धले आफ्नो घर छोडिदिए, दरबार छोडे, सांसारिक जीवन छोडे। दोस्रो भनेको तपस्या पश्चात उनले चाहिँ निर्वाण प्राप्त गरे, ज्ञान प्राप्त गरे। त्यो ज्ञान प्राप्त गरेको अवस्थालाई हामीले निर्वाण भनेर भन्छौँ। निर्वाण प्राप्ति पश्चात उनले सारनाथमा गएर प्रथम पटक उपदेश दिए। यस उपदेशलाई धर्मचक्र प्रवर्तन भनेर भनिन्छ। यस्तै बुद्धको जीवनको अर्को एउटा महत्त्वपूर्ण घटना के आयो त अब धर्मचक्र प्रवर्तन भनेको प्रथम पटक उनले बुद्धत्वको बारेमा उपदेश दिए। कसरी सांसारिक दुःखबाट मुक्ति पाउने भन्ने विषयमा विभिन्न मान्छेहरूलाई जम्मा पारेर उपदेश दिन थाले। त्यसलाई धर्मचक्र प्रवर्तन भनेर भनिन्छ। त्यस्तै करिब 80 वर्षको उमेरमा 483 BC-मा उनले देहत्याग गरे। उनको देहत्यागको अवस्थालाई हामीले महापरिनिर्वाण भनेर भन्छौँ। निर्वाण भनेको बुद्धत्व प्राप्ति हो। महापरिनिर्वाण भनेको बुद्ध धर्म अनुसार यो संसारलाई त्यागेर गएको अवस्थालाई महापरिनिर्वाण भनेर भनिन्छ। अब हामीले बुद्धको जीवनसँग सम्बन्धित विभिन्न खालका घटनाहरूको बारेमा याद गर्नुपर्ने हुन्छ। जस्तो बुद्धको जीवनमा घटेका विभिन्न घटनाहरूको बारेमा मैले यहाँ एउटा चार्ट बनाइदिएको छु। जस्तो बुद्धको उमेर 0 हुँदाखेरि अथवा बुद्धको उमेर 0 भन्नुको मतलब बुद्ध जन्मेको अवस्था, त्यो कहाँ भयो त? नेपालको लुम्बिनीमा भयो। र यो घटना के हो? जन्म भयो बुद्धको। र यो घटनाको सङ्केत के हो? कमलको फुल र साँडे जहाँ छ त्यसलाई हामीले बुद्धको जन्मको रूपमा लिन्छौँ। बुद्ध धर्ममा कमलको फुल र साँडे छ भने त्यसलाई बुद्धको जन्मको रूपमा लिइन्छ। त्यस्तै बुद्धको उमेर 29 वर्षको हुँदाखेरि उनले नेपालको लुम्बिनीको आफ्नो दरबार त्यागेर जङ्गलतिर प्रस्थान गरे। त्यसलाई गृह त्याग गरेको घटना हो र यसलाई बुद्ध साहित्यमा अथवा बुद्ध धर्ममा, बुद्ध दर्शनमा महाविनिष्कर्मण भनेर भनिन्छ। यसको सङ्केत चाहिँ घोडालाई मानिन्छ। त्यस्तै बुद्ध 35 वर्षको उमेर हुँदाखेरि उनले भारतको बिहारको बोधगया भन्ने ठाउँमा बुद्धत्व प्राप्ति गरे। त्यसलाई बुद्ध दर्शनमा निर्वाण भनिएको छ र यसको सङ्केत बोधि वृक्षलाई मानिन्छ। त्यस्तै बुद्धको उमेर 35 वर्षकै हुँदा उनले सारनाथ, बिहारकै सारनाथमा प्रथम पटक बुद्ध धर्मको दर्शन अर्थात् उपदेश दिए, जसलाई धर्मचक्र प्रवर्तन भनेर भनिन्छ। यसको सङ्केतको रूपमा चक्का अथवा पाङ्ग्रा जो छ त्यसलाई हामीले लिन्छौँ। र त्यस्तै बुद्धको उमेर 80 वर्ष भएको अवस्थामा उत्तर प्रदेशको कुशीनगरमा उनको मृत्यु भयो। त्यो मृत्यु भएको घटनालाई महापरिनिर्वाण भनेर भनिन्छ। र यो महापरिनिर्वाणलाई जनाउनका लागि बुद्ध दर्शनमा स्तूपको सङ्केत दिइन्छ। स्तूपा भनेको वास्तवमा बुद्धको मृत्यु भइसके पश्चात बुद्धका विभिन्न प्रकारका जीवनका अवशेषहरू जस्तो रौँ, दाँत, यी छाला, यी विभिन्न प्रकारका अवशेषहरूलाई सङ्ग्रह गरेर राख्ने र पूजा गर्ने स्थललाई स्तूपा भनेर भनिन्छ। अब बुद्ध दर्शनतर्फ हामी आउँ। बुद्ध दर्शनमा खास गरिकन 4 आर्य सत्यहरू छन्। 4 नोबल ट्रुथ भनेर भनिन्छ। 4वटा आर्य सत्यहरू छन्। यो 4वटा आर्य सत्यको जगमा नै समग्र बुद्ध दर्शन आएको छ। जस्तो पहिलो आर्य सत्य हो संसारमा दुःख छ अथवा संसार नै दुःख हो भन्ने हो। त्यस्तै दोस्रो भनेको हरेक दुःखको कारण हुन्छ।
कारण बिनाको दुःख हुँदैन। संसारमा दुःख छ, त्यो दुःखको कारण छ। तेस्रो आर्य सत्य भनेको दुःखको कारण भनेको इच्छा हो र त्यो इच्छालाई मार्न सकियो भने दुःख पनि समाप्त हुन्छ भन्ने छ। र चौथो आर्य सत्य भनेको दुःखलाई इच्छालाई मार्ने अथवा दुःखलाई स्वतः समाप्त पार्ने भनेको अष्टाङ्गिक मार्गद्वारा समाप्त गर्न सकिन्छ भन्ने हो। यसरी बुद्ध धर्मको 4 आर्य सत्यहरू भनेको संसारमा दुःख छ, दुःखको कारण छ, दुःखलाई निर्मूल गर्न सकिन्छ र दुःख निर्मूल गर्ने उपाय भनेको अष्टाङ्गिक मार्गको अवलम्बन हो। त्यसो भए अब यी अष्टाङ्गिक मार्ग भनेका के हुन् त भन्दा अष्टाङ्गिक मार्ग भनेको 8वटा बाटोहरू होइन, 8वटा बाटोहरू। यो 8वटा बाटोहरू सँगसँगै लग्यो भने हरेक मान्छेले आफ्नो जीवनमा यो 8वटा बाटोहरूलाई प्रयोग गर्न सक्यो भने बुद्धको दर्शन बमोजिम उसले चाहिँ दुःखबाट मुक्ति पाउँछ। त्यो 8वटा मार्गहरू भनेको सद्विचार, सद्निश्चय, सद्वचन, सत्कर्म, सद्जीविका, सत्प्रयास, सद्विचार र सद्ध्यान रहेको छ। अब आउनुहोस् बुद्धका काउन्सिलहरूतर्फ लागौँ। बुद्ध जस्तो बुद्धको 483 जब बुद्धको महापरिनिर्वाण भयो अथवा बुद्धको देहान्त भयो, बुद्धको मृत्यु भयो, त्यसपछि यो बुद्ध धर्म सङ्गठित रूपमा रहेको थिएन। त्यसैले बुद्धले दिएका विभिन्न उपदेशहरू, बुद्धका दर्शनहरू, बुद्धका विभिन्न प्रकारका पक्षहरू जुन छ ती सबै पक्षहरू छरिएर रहेका थिए। त्यसलाई एउटा धर्मको रूपमा, एउटा चाहिँ आधुनिक सङ्गठित धर्मको रूपमा विकास गर्न जरुरी थियो। त्यसैले बुद्ध काउन्सिलहरू बोलाइएको थियो। यो बुद्ध काउन्सिलहरू भनेको तत्कालीन अवस्थामा बुद्धका चेलाहरूले आयोजना गरेको एउटा ठुलो धर्मसभाहरू थियो र त्यो धर्मसभाले विभिन्न खालका बुद्ध धर्मलाई संस्थागत गर्ने सम्बन्धमा विभिन्न प्रकारका निर्णयहरू गर्थ्यो। त्यसैले प्रथम बौद्ध सम्मेलन अथवा प्रथम बौद्ध काउन्सिल बुद्धको मृत्यु पश्चात तुरुन्त भनेको 483 BC सम्पन्न भयो र यो भारतको बिहारको राजधानी थियो त्यति बेला राजगृह, त्यो राजगृहमा सम्पन्न भयो। त्यति बेलाको राजा अजातशत्रु थिए, उनले नै यो यसको समग्र जिम्मा लिएका थिए, उनको पालामा यो भएको थियो। र यो सम्मेलनले बुद्धका दर्शनहरूलाई 2वटा पिटकहरूमा विभाजन गर्यो, जस्तो विनय पिटक र सुक्त पिटक भनेर हामीले पढ्दछौँ। त्यो विनय पिटक र सुक्त पिटकको विभाजन कसले गर्यो त? प्रथम बौद्ध काउन्सिलले गर्यो। त्यस्तै यो प्रथम बौद्ध काउन्सिलको समयमा उपाली भन्ने बुद्धका जुन चेला थिए तिनले चाहिँ विनय पिटकको रचना गरे र आनन्द भन्ने जुन बुद्धका चेला थिए उनले चाहिँ सुक्त पिटकको निर्माण गरेका थिए। र यो प्रथम बौद्ध सम्मेलनको अध्यक्षता मेहकसप्पा भन्ने एकजना विद्वानले गरेका थिए। त्यस्तै दोस्रो बौद्ध सम्मेलन 383 विक्रम सम्वतमा पहिलो बौद्ध काउन्सिल भएको करिब 100 वर्ष पश्चात बिहारको वैशालीमा भएको थियो। वैशालीमा त्यति बेलाका राजा थिए कालाशोक भन्ने थिए। उनको पालामा सभाकामी भन्ने एकजना बौद्ध भिक्षुको अध्यक्षतामा दोस्रो बौद्ध सम्मेलन सम्पन्न भयो। यस बौद्ध सम्मेलनमा बुद्धका अनुयायीहरू स्थावीरमादिन्स तथा महासाङ्खिककामा विभाजित भएका थिए। 2वटा अलग अलग धारमा विभाजित भएका थिए। तेस्रो बौद्ध सम्मेलन बढी महत्त्वपूर्ण छ, किन भन्दा सम्राट अशोकको पालामा यो बौद्ध सम्मेलन भएको हामी पाउँछौँ। सम्राट अशोक पहिला एउटा हिन्दू सम्राट थिए, तर पछि उनी कलिङ्गको युद्धमा उनले चाहिँ ठुलो नरसंहार भएको देखेपछि उनले हिन्दू धर्मलाई त्यागेर बुद्धको शान्ति पथमा अग्रसर भए। त्यसैले सम्राट अशोकले नै बुद्ध धर्मलाई फुलाउने प्रयास गरे र उनले नै अहिले नेपालको लुम्बिनीमा बुद्धको जन्म भएको भन्ने कुरा पनि सम्राट अशोकको जुन स्तम्भ छ त्यो स्तम्भबाट नै पत्ता लागेको र बुद्ध धर्मलाई श्रीलङ्कासम्म पुर्याउने, उत्तरमा तिब्बतसम्म, नेपालसम्म पुर्याउने सम्पूर्ण जिम्मा राजा अशोकले लिए अथवा राजा अशोकले बुद्धलाई संरक्षकत्व प्रदान गरे र जसको कारणले अहिलेको अवस्थामा बुद्ध धर्म आएको हो। अन्यथा बुद्ध धर्म चाहिँ इतिहासका पानामा मात्र सीमित हुने थियो, यसरी अगाडि आउने थिएन। यो चाहिँ 250 BC पाटलिपुत्र भनेको अहिलेको पटना हो, त्यो पटनामा 250 BC सम्पन्न भएको थियो। यस सम्मेलनमा तेस्रो त्रिपिटकको स्थापना गरियो। यसलाई पाली भाषामा लेखिएको थियो। तत्कालीन भाषा भनेको सर्वसाधारणले बुझ्ने भाषा भनेको पाली थियो, त्यसैले पिटकहरू जम्मै के भाषामा लेखिएको थियो त? पाली भाषामा लेखिएको थियो। यस सम्मेलनको अध्यक्षता टिस्सा नामका एकजना बौद्ध अनुयायीले गरेका थिए। त्यसपछि अन्तिम बौद्ध सम्मेलन भयो, चौथो बौद्ध सम्मेलन। यस पश्चात बौद्ध सम्मेलन हुनै सकेन, किनभने बुद्ध भागमा विभाजित हुन थाले र यो विभाजित मानसिकताले गर्दा त्यसपछिका बौद्ध सम्मेलन हुन सकेनन्।
चौथो बौद्ध सम्मेलन काश्मीरको कुण्डलवन भन्ने ठाउँमा भएको थियो। यो 72 ईस्वी सम्वतमा सम्पन्न भएको थियो। यस सम्मेलनमा काश्मीरका राजा कनिष्क थिए र यस सम्मेलनको उपाध्यक्ष अश्वघोष भन्ने व्यक्तिले गरेका थिए। यस बौद्ध सम्मेलनबाट बौद्ध धर्ममा स्पष्ट रूपमा दुईवटा सम्प्रदायको उदय भयो, हिनयान र महायान, जो अहिलेसम्म पनि रहेको हामी पाउँछौँ। त्यसैले अब बौद्ध दर्शन के हो त? दर्शनको बारेमा चर्चा गर्नुपर्दा बौद्ध दर्शनहरू जति पनि छन् ती सबै पाली भाषामा लेखिएका छन्। तथापि त्यति बेलाको समग्र राजभाषा चाहिँ पाली थिएन, राजभाषा संस्कृत थियो, तर सर्वसाधारणले बुझ्ने भाषा पाली थियो। त्यसैले हिन्दू धर्मका जति पनि ग्रन्थहरू छन् ती संस्कृतमा लेखिएका छन्, तर बौद्ध धर्मका जति पनि ग्रन्थहरू छन्, जति पनि दर्शनहरू छन् ती सबै पाली भाषामा लेखिएका छन्। बौद्धका समग्र दर्शनलाई त्रिपिटकमा समावेश गरिन्छ। त्रिपिटक भनेको 3वटा पिटकहरूको सङ्ग्रह हो, जसमा विनय पिटक, विनय पिटकमा बौद्ध अनुयायीहरूको लागि निर्दिष्ट गरिएका आचरण, नियम र कानुनहरूको सङ्ग्रह छ। त्यस्तै अर्को पिटक हो सुक्त पिटक। यस सुक्त पिटकमा बुद्धका उपदेशहरूको सङ्ग्रह छ र यो नै सबभन्दा ठुलो पिटक पनि हो र बुद्धले दिएका प्रवचनहरूको सङ्ग्रह नै सुक्त पिटक हो। याद गर्नुहोला, बुद्धले लेखेका किताबहरूको नाम होइन पिटकहरू भनेको। यो भनेका बुद्धका अनुयायीहरूले सङ्ग्रह गरेको, बुद्धले के भन्नुभयो, बुद्धको जीवनशैली कस्तो थियो, बुद्धको प्रवचनहरू के थियो, तिनलाई सङ्ग्रह गरिएका किताबहरूको सङ्ग्रह नै पिटक हो। र अर्को अभिधम्म पिटक हो। यसमा बुद्ध धर्मका खास दार्शनिक पक्षहरूलाई समेटिएको हामी पाउँछौँ। यसका अलावा जातक कथाहरू पनि छ। जातक कथाहरू भनेको बुद्धको जीवनसँग सम्बन्धित विभिन्न खालका कथाहरू जोडिएको हुन्छ। जस्तो हिन्दू धर्ममा पुराणहरूलाई जोडिएको छ, त्यस्तै इस्लाम धर्ममा विभिन्न हदिसहरू जोडिन्छ। त्यस्तै आधिकारिक धर्मग्रन्थ नभइकन पछि अरूले जोड दिएको जुन धर्मग्रन्थ छ त्यसलाई जातक कथा भनेर भनिन्छ। यी विभिन्न कथाहरूको जीवन र जगतसँग सम्बन्धित बुद्धसँग सम्बन्धित कथाहरूको सङ्ग्रह करिब 500वटा यस्ता कथाहरू छन् भनेर मानिन्छ। अब बुद्ध धर्ममा अर्को महत्त्वपूर्ण पक्ष भनेको बुद्ध कला हो। बुद्ध कलामा सबभन्दा ठुलो पक्ष भनेको स्तूपा हो। यो स्तूपा भनेको बुद्धहरूको अवशेषहरू राख्ने ठाउँ हो, जसमा बुद्धका विभिन्न अङ्गहरूलाई सुरक्षित तरिकाले राखिन्छ र पूजा गर्ने ठाउँ नै वास्तवमा स्तूपा हो। यो स्तूपाहरूलाई पेगोडा भनेर भनिन्छ। यदि त्यो स्तूपा चीन र जापानमा बन्छ भने त्यसलाई पेगोडा भनेर भनिन्छ। र त्यस अलावा विहारहरू पनि रहेका छन्। विहार भनेको बुद्ध धर्मावलम्बीहरू बस्ने ठाउँलाई विहार भनेर भनिन्छ। जस्तो भारतको महाराष्ट्रको अजन्ताको गुफामा विभिन्न खालका बौद्ध कलात्मक विहारहरू छन्। त्यस्तै प्राचीन समयमा बुद्ध कलाको सबभन्दा ठुलो नमुना भनेको नालन्दा विश्वविद्यालय थियो, जो चाहिँ पटना, अहिलेको पटनामा पर्दछ। र यो बख्तियार खिलजीले यसलाई चाहिँ मुस्लिम जुन एट्याक भयो भारतमा, मुस्लिम एट्याक भइसकेपछि बख्तियार खिलजीले यसलाई ध्वस्त पार्यो र यहाँको जुन लाइब्रेरी छ यो लाइब्रेरीमा लाखौँ किताबहरू थिए र त्यति बेलाको संसारको सबैभन्दा ठुलो लाइब्रेरी थियो र करिब 6 महिनासम्म ती किताबहरू जलेर बुद्ध धर्म सम्पूर्ण रूपमा मुसलमानले ध्वस्त पारिदिएको अवस्था हो। र मुसलमानले जहाँ जहाँ गयो त्यहाँको केन्द्रहरूलाई ध्वस्त गर्दै अगाडि हिँड्थे। त्यसैले तपाईँले हेर्नुभयो भने इजिप्टको लाइब्रेरी, अलेक्जेन्ड्रियाको लाइब्रेरी छ, त्यसलाई पनि इस्लामिक एट्याक पश्चात पूर्ण रूपमा ध्वस्त पारिएको थियो। त्यसैले इस्लामको एट्याक भइसकेपछि इस्लामले त्यो ठाउँमा त्यसभन्दा विगतमा रहेका सम्पूर्ण धार्मिक प्रथा परम्परालाई समूल रूपमा नष्ट पार्ने क्रममा बौद्ध कलाहरूलाई पनि भारतमा सम्पूर्ण रूपमा नष्ट पारियो। तर पछि कैयन चाहिँ अवस्थामा फेरि पुनर्जीवित गरिए, तर इस्लामले बौद्धलाई पूर्ण रूपमा ध्वस्त पारेको हामी पाउँछौँ। हालैका वर्षहरूमा विभिन्न 10वटा देशहरू मिलेर यो नालन्दा युनिभर्सिटी, संसारको जुन सबभन्दा पुरानो विश्वविद्यालय हो, त्यसलाई चाहिँ पुनर्जीवित गर्ने प्रयास गरिराखेको हामी पाउँछौँ। अब बौद्ध धर्मको शाखाहरूतर्फ लागौँ। बुद्ध धर्ममा खास गरिकन 3वटा शाखाहरू छन्, 3वटा अलग अलग शाखाहरू छन्। जस्तो हिन्दू धर्ममा विभिन्न खालका शाखाहरू छन्, त्यस्तै बौद्ध धर्ममा पनि विभिन्न शाखाहरू छन्। तीमध्ये मुख्य शाखाहरू भनेको 3वटा छन्, जसलाई थेरावादा भनेर भनिन्छ, पहिलो सबभन्दा धेरै। यसमा चाहिँ श्रीलङ्का र दक्षिण पूर्वी जस्तो थाइल्यान्ड, लाओस, भियतनाम, सिङ्गापुर लगायतका देशहरूमा जुन बौद्ध धर्म छ त्यो भनेको थेरावादा सम्प्रदायको धर्म हो। त्यस्तै अर्को छ महायान। महायान भनेको चीन र जापान, कोरिया, ताइवान, हङकङ लगायतका देशहरूमा पूर्वी एसियामा प्रचलित जुन धर्म छ, खास गरिकन चीनमा भएको धर्म महायान शाखा हो। र वज्रयान भनेको तिब्बत, मङ्गोलिया, नेपाल र भारतमा भएको जुन शाखा छ यसलाई हामीले वज्रयान भनेर भन्छौँ। समग्र रूपमा नेपालका बौद्ध धर्मावलम्बीहरू वज्रयानी हुन् भनेर भन्न सकिँदैन। महायान पनि छ, तर थेरावादा नेपालमा छैन। महायान र वज्रयानको संयुक्त रूप नेपालका बुद्ध धर्मावलम्बीहरू छ, तर वज्रयान नै बढी भागमा पाइन्छ। र वज्रयान भनेको बढी तन्त्र मन्त्रमा विश्वास गर्ने शाखा हो, तन्त्र मन्त्रमा विश्वास गर्ने शाखा। जस्तो दलाई लामाहरूले जुन तन्त्र मन्त्र विद्याको प्रयोग गर्छन् त्यसलाई वज्रयान भनेर भनिन्छ। अब बौद्ध धर्मको विस्तार हेर्ने हो भने
संसारमा सबभन्दा धेरै बौद्ध धर्मावलम्बी देशहरू भनेको दक्षिण पूर्वी एसिया र दक्षिण पूर्वी एसियामा छ। थाइल्यान्डमा टोटल जनसङ्ख्याको 95% बौद्ध धर्मावलम्बीहरू छन्। त्यसैले संसारको सबभन्दा बढी बौद्ध धर्मावलम्बीहरू भएको देश थाइल्यान्ड हो। त्यसपछि क्याम्बोडियामा 90%, म्यानमारमा 88%, भुटानमा 75%, श्रीलङ्कामा करिब 70%। त्यस्तै तिब्बतलाई यदि स्वतन्त्र देश मान्ने हो भने तिब्बत तथापि स्वतन्त्र देश होइन, तर जियोग्राफिकल एरिया तिब्बतमा 65%, लाओसमा 60%, भियतनाममा 55%, जापानमा 50%, मकाउमा 45% र ताइवानमा 43%। यसरी यी विभिन्न देशहरू दक्षिण पूर्वी एसिया र पूर्वी एसियाका देशहरूमा बौद्ध धर्मको विकास भएको हामी पाउँछौँ। बौद्ध धर्मको जनसङ्ख्या हेर्ने हो भने चीनमा सबभन्दा बढी छ, करिब 10 करोडभन्दा बढी जनसङ्ख्या छ। जापानमा 89,65,000 छ, थाइल्यान्डमा 5,54,00,000, भियतनाममा 4,96,90,000। एवं प्रकारले इन्डियामा करिब 70 लाखको सङ्ख्यामा बौद्ध धर्मावलम्बीहरू रहेका छन्। त्यसैले विश्वमा सबभन्दा बढी बौद्ध धर्मावलम्बीहरूको देश कुन हो भनेर भन्यो भने चीन हो भनेर भन्नु पर्यो। नेपालको अवस्थामा हामीले हेऱ्यौँ भने हिन्दुजम 81% छ, बुद्धिजम 9% छ र इस्लाम 4%, किराँत 3% रहेको छ। नेपालमा करिब 24 लाखको हाराहारीमा बुद्ध धर्मावलम्बीहरू छन्। अब पञ्चबुद्धमा को पर्छन् भन्ने अर्को प्रश्न हुनसक्छ। यसमा 5वटा बुद्धहरू छन्, जस्तो बैलोचन, अक्षम्य, रत्नसम्भव, अमिताभ, अबोध सिद्धि। यो 5वटा बुद्धलाई पञ्चबुद्ध भनेर भनिन्छ। बुद्ध धर्मको 4वटा धामहरू छन्, जस्तो लुम्बिनी बुद्धको जन्मस्थल, बोधगया बुद्धत्व प्राप्त भएको स्थान, सारनाथ पहिलो उपदेश दिएको ठाउँ र कुशीनगर महापरिनिर्वाण भएको ठाउँ। बुद्ध धर्मसँग सम्बन्धित केही महत्त्वपूर्ण विहारहरू छन्, जस्तो स्वयम्भू विहार नेपाल, विक्रमशिला भारत, त्रिपिटक तिब्बत, ताम्रशिला श्रीलङ्का, तक्षशिला पाकिस्तान र स्वर्णशिला थाइल्यान्डमा पर्दछ। बुद्ध धर्मको जुन झन्डा हुन्छ त्यो झन्डामा 5वटा अलग अलग रङहरू हुन्छन्। यो 5वटा रङले अलग अलग कुरालाई जनाउँछ। कलेजी रङले बुद्धको अन्तस्करण, पहेँलो रङले बुद्धको अस्थि धातु, सेतो रङले बुद्धको दाँत, रातो रङले बुद्धको रगत र निलो रङले बुद्धको शरीरलाई जनाउँछ। र बौद्ध धर्मका 5वटा शील पञ्चशील भनेर भनिन्छ। झुटो कहिले पनि नबोल्नु, हिंसा नगर्नु, चोरी नगर्नु, परस्त्री गमन नगर्नु र मद्यपान नगर्नु। र बुद्ध धर्ममा 3वटा पिटकहरू छन्। विनय पिटक भनेको बौद्ध धर्मावलम्बीहरूले पालना गर्नुपर्ने नियमहरूको सङ्ग्रह, सुक्ति पिटक भनेको बुद्धका उपदेशहरूको सङ्ग्रह र अभिधम्म पिटक भनेको बौद्ध दर्शनका कुराहरू समावेश भएको पिटक। यसरी आजको यस सानो श्रृङ्खलामा मैले तपाईँहरूलाई बुद्ध धर्मको बारेमा जानकारी दिने प्रयास गरेँ र आगामी दिनहरूमा अरू विभिन्न धर्महरूको बारेमा पनि चर्चा गर्नेछु। मेरो यस युट्युब च्यानललाई, यस भिडियोलाई सेयर, सब्सक्राइब र लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। सबैजना साथीहरूलाई धन्यवाद दिन्छु। नमस्कार।